फ्यामिली पर्खिरहेछ, बुढी पर्खिरहेछ, तपाईँहरूलाई जो लागिरहेछ परिवारलाई अझै कति लगिरहेछ। सो हामी मिलेर म पनि जान्छु अगाडि अगाडि सँगै, अब लानुपर्छ, अब यसरी राखेर हुँदैन। देख सक रहे हैं यहाँ पर पार्थिव शरीर, वो यहाँ पर अभी इस वक्त आपको मिल रहा है। ठीक सामने एक बैनर है, बैनर पे बिधान घिसिंह जी का एक अच्छा चेहरा दिखाएंगे। वो वीर जवान, ये वीर जवान है, बिधान घिसिंह जी है, बिधान घिसिंह जी वो जवान है। घर लेकर जाएंगे तो यहाँ पे लाइव आप इस वक्त ले जा रहे हैं नवरात्रि के माध्यम से। यहाँ पे आप लोगों ने भी खादा देकर अपने दर्शन तरीके से उन्हें श्रद्धांजलि अर्पित कर रहे हैं। काफी लोग उनके गांव जिंदाबाद विधान घिसिंह अमर रोष तिम्रो बलिदान खेर जाने जानु दिँदैन हामीले। बिधान घिसिंह अमर रहोस्। श्रीमती पर्खिरहेछ, हामीले विधान भाइलाई सेफली कुसुम ब्याङ उसको घरमा पुर्याउ, अनि एक मिनटको लागि एकछिन उहाँको सम्झना, यहाँ धेरै दाजुभाइहरू आएको छ होला, उहाँको सम्झनाको लागि एक मिनट मौन धारण गरौँ प्लिज। बिधान घिसिंह अमर रोष अमर रोष अमर रोष बिधान घिसिंह अमर रोष अमर रोष अमर रोष बिधान घिसिंह अमर रोष अमर रोष अमर रोष अमर रहोस् अमर रहोस् भारत माता की भारत माता की विश्व विधान घिसिंह जिंदाबाद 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 विधान घिसिंह अमर रहोस् अमर रहोस् अमर रहोस्। दुईजना यहाँ दैलो बान्नु पर्यो हुन्छ। नमस्कार सबैलाई, र विशेष यस प्रेस भेलाद्वारा हामी एउटा सूचना दिन गइरहेछौँ कि हामीलाई एउटा खबर प्राप्त भयो कि पुसुमेङ निवासी सुबेदार बिधान घिसिङको हिजो ड्युटीमा उहाँ देशको निम्ति जो शहीद हुनुभयो
त्यो खबर हामीलाई प्राप्त भयो र एडवर्ड्स अझै एडवर्ड्स ग्रुपको तर्फबाट हामी यस दुखद घडीमा उहाँको परिवारलाई शोक संवेदना प्रकट गर्दछौँ। ईश्वरले उहाँलाई यो वज्रपात सहने शक्ति दिउन्। त्यो भन्दा भन्दै पनि शहीद सबै बन्दैन, शहीद बन्नको निम्ति एउटा भाग्य लिएर आएको हुनुपर्छ र देशको यो सुरक्षाको इतिहासमा स्वर्गीय घिसिङले अझै एउटा थप बल प्रदान गरेर जानुभएको छ। हाम्रो इतिहास, हाम्रो गोर्खाको इतिहासमा अझै एउटा कडी जोडेर जानुभएको छ र उहाँको आत्माले ईश्वरसँग बास पाउन् भनी हामी प्रार्थना गर्दछौँ। र यो भन्दा भन्दै आज उहाँको पार्थिव शरीर जो बागडुग्राबाट घरतर्फ ल्याइँदैछ पुसुमेङतर्फ, र हाम्रा श्रद्धेय दाई अजय एडवर्डज्यू त्यहाँ पुग्नु भएको छ र उहाँ बडी लिएर शहीदको त्यो बडी लिएर बडी सँगसँगै शहीद सँगसँगै पुसुमेङसम्म आइदिने उहाँको एउटा योजना छ र हामी सम्मिलित हुन सक्यौँ, उहाँ स्वयं सम्मिलित हुनुभएको छ र हामी सम्पूर्ण एडवर्ड्स परिवारको तर्फबाट, एडवर्ड्स ग्रुपको तर्फबाट यस घडी त्यस परिवारलाई शोक संवेदना प्रकट गर्दछौँ र हामी त्यो परिवारलाई भन्न चाहन्छौँ उहाँहरू गर्वित हुनुपर्छ कि उहाँको छोरोले, उहाँको श्रीमानले देशको निम्ति ज्यान दिने जुन अवसर प्राप्त भयो, शहीद बन्ने अवसर प्राप्त भयो, त्यो एउटा गर्वको विषय हो उहाँहरूको परिवारको निम्ति र यस दुःखद घडीमा उहाँहरू एक्लै हुनुहुन्न, हामी सम्पूर्ण पहाडवासी उहाँहरूको साथमा छौँ भने हामी उहाँहरूलाई यो मेसेज दिन चाहन्छौँ। धन्यवाद।